So hello guys and welcome back to my YouTube channel, and today's vlog is different. And आजको चाहिँ this is a review about a brand हैन जसले चाहिँ मलाई product पठाइदिएको छ अनि they have told me to review about their product अनि यसमा चाहिँ review हुन लागेको छ. So this review is based on my personal experience. Like मैले चाहिँ order गरे, मेरो order आयो हैन, अनि this I have to pay अलिअलि custom fee पनि. So my personal experience was good. Make sure that you do check out their other reviews, and they have sent me all the way from China. So this is a t-shirt Vlon ko hai. So I've been wearing this. त्यही भएर चाहिँ अहिले हल्का धुएर राखे भएर कचकचक आइरा होला. So Vlon ko t-shirt छ. Vlon ko t-shirt यो चाहिँ लाइक ओरिजिनल को चाहिँ ठ्याक्कै नै त्यसरी नै ओरिजिनल जस्तो नै बनाएको हो. So this is smoke printing. Smoke printing चाहिँ एकदमै राम्रो छ. Printing, the thing I love most about this product was this, यो printing हैन एकदमै राम्रो छ. अनि अलिकति मलाई मन नपरेको भनेको चाहिँ यसको बारेमा चाहिँ is the quality. 100% कटन हो, तर चाहिँ अहिले हल्का हल्का कतै पोलेको जस्तो फिल भएको छ हैन मलाई चाहिँ यो प्रोडक्टबाट. एन्ड अर्को कुरा के भनेपछि चाहिँ यो चाहिँ दिस कम्स विथ नर्मल युएस साइज. सो हजुरहरूलाई चाहिँ युएस साइज कति लाग्छ त्यही अनुसार चाहिँ यो आउने भयो. सो दिस इज अ Vlon टी-शर्ट द्याट आई हेभ अर्डर्ड फ्रम देयर वेबसाइट. म त्यो वेबसाइटको लिङ्कहरू तल डिस्क्रिप्सनमा हालिदिन्छु. एन्ड अनदर प्रोडक्ट द्याट दे हेभ सेन्ट मी इज दिस, एज आई हेभ सेड अर्लियर, एउटा हुडी पनि दे हेभ टोल्ड मी. अनि दिस इज दिस हुडी प्ले एडिसनको हुडी हो. मलाई चाहिँ एकदमै मनपर्छ यो प्ले एडिसनको. दिस गोज वेल विथ द्याट कन्भर्स, अहिलेको प्ले एडिसनको कन्भर्स. यु क्यान सी यो पछाडिपट्टि यो वाला लोगो, प्ले एडिसनको लोगो मजाको छँदैछ. अनि प्रिन्टिङहरूको प्रिन्टिङ चाहिँ एकदमै मन पऱ्यो क्या मलाई. लाइक यो त अब इम्बेडेड भइहाल्यो. सो यो प्रिन्टिङ चाहिँ एकदमै लाइक एकदम जेन्युन छ क्या. लेदर प्रिन्ट हो, मजाको छ. अनि यसको बारेमा द लाइकिङ्स आर दिस, यो मजाको डिटेलिङ्स भयो, प्रिन्टिङ्स भयो हैन. अनि यसको क्वालिटी दिस वान इज क्वाइट बेटर देन त्यो अघिको त्यो Vlonवालाको. यो चाहिँ मलाई राम्रो लागेको छ. आई एम कान्ट वेट फर विन्टर टु कम अगेन एन्ड वेयर दिस अन माई आउटफिट. एकदम राम्रो छ यो. सो दिस इज द ब्लेजर द्याट आई हेभ पिक्ड फ्रम देम. दिस इज फ्रम Repdog अनि दे आर अनलाइन बेस्ड फ्रम चाइना. यो चाहिँ मैले आफ्नो पर्सनल एक्सपिरियन्सको बारेमा भनिरहेको छु. सो दिस भिडियो इज फ्रम माई पर्सनल एक्सपिरियन्स. हजुरहरू पनि यसको बारेमा स्टडी गर्नुहोस् अनि वाट यु थिङ्क इज गुड, अनि त्यो चाहिँ हजुरले यो गरिदिनुहोस्. सो दिस इज फ्रम माई पर्सनल एक्सपिरियन्स. उहाँहरूले चाहिँ मलाई प्रोडक्टहरू चुज गर भन्नुभएको थियो अनि मैले चुज गरेको भएर अनि त्यसपछि उहाँले मलाई त्यो प्रोडक्ट पठाउनु भयो. सो आई गेट दिस फ्रम फेडेक्सबाट चाहिँ यिनीहरूले डेलिभरी लगभग 8 to 10 days भित्र डेलिभरी गरिदिन्छ. अनि मेरो चाहिँ नियरेस्ट उसमै आएको थियो. सो यसको भित्रको क्वालिटी हेर्दाखेरि इट्स क्वाइट गुड. अहिले लाएर हिँड्न त मिल्छ होइन, मिल्छ, तर अलिकति यो पोल्छ. अहिले यो गर्मी छ यतातिर होइन. सो यहाँको यो थिङ आई लभ मस्ट योवाला भयो, पछाडिको प्रिन्टिङ भयो. सो यो भयो. अनि त्यो चाहिँ दुईवटा प्रोडक्ट भन्नुभएको थियो. आई डोन्ट नो वाइ द्याट also sent me this यो बातिङको टोपी. I don't know why they have sent me. Thank you for this. यो पठाइदिनु भएको थियो. I don't know why, त्यही पनि thank you for this Repdog. यो चाहिँ सलक्क लाउन मिल्छ यसलाई चाहिँ. सो यो तिनवटा प्रोडक्ट पठाइदिनु भयो. उनीहरूको चाहिँ लाइक यु क्यान युज कुपन कोड जुनेद भनेर इफ यु बाई फ्रम देम. अनि त्यो चाहिँ मेक स्योर कि यु चेक अल देयर डिटेल्स. अनि त्यो पछाडि यो चाहिँ मेरो एक्सपिरियन्स, माई एक्सपिरियन्स वाज गुड. त्यही पनि मेक स्योर टु चेक दिस आउट, चेक देयर लाइक अरू रिभ्युज पनि हेर्नुहोस्. अनि त्यो पछाडि मेक स्योर कि आइदर यु डु सपिङ विथ देम अर नट. सो दे युजली टेक फेडेक्सबाट चाहिँ 4 to 10 days. अनि युएसपिएस गर्नुभयो भने 8 to 15 days लाग्छ. अनि इएमएसबाट अबाउट 3 weeks लाग्छ डेलिभर हुनको लागि. पेमेन्ट मेथड भनेको उनीहरूको चाहिँ इन्टरनेसनल अब त्यही नै गर्नु परिहाल्यो. लाइक इफ यु हेभ इन्टरनेसनल ब्याङ्किङ देन यु क्यान बाई फ्रम देम. अरू कुराहरू लाइक यु क्यान युज कुपन कोड जुनेद भनेर. जुनेद इज द कुपन कोड अनि यु क्यान गेट 20% अफ अन देयर प्रोडक्ट्स.